बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकहरू प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद गीताको निरन्तर रूपमा विमर्श गर्दै आएका छौँ। जब हामीले कर्म गर्दाखेरि कर्मबाट योगबाट आफूमा समभाव ल्याउन सकियो, आफूमा समभाव उत्पत्ति गर्न सकियो र त्यो समभावबाट जुन जीवनबाट मुक्त हुने, जीवनको बन्धनबाट मुक्त हुने त्यो पद प्राप्त हुन्छ। भगवान श्री कृष्णले समभावबाट त्यो पद प्राप्त हुन्छ भनेर भनिसकेपछि त्यो समभाव कति बेला आउँछ? हामीले अभ्यास गर्दाखेरि, विभिन्न साधना गरिरहँदाखेरि ममा त्यो समभाव मैले कसरी विकसित गर्ने र त्यो समभाव ममा आइसकेपछि म कस्तो हुन्छु, मेरो लक्षण कस्तो हुन्छ भन्ने सन्दर्भमा हामी आज चर्चा गर्दैछौँ। त्यो समभाव आइसकेपछि यो जीवन र जगतमा हामीले देखेका, हामीले जससँग व्यवहार गर्छौँ ती सबै प्रत्येक व्यक्तिहरू, प्रत्येक पदार्थ, चेतन वस्तु, चेतनयुक्त व्यक्तिहरू र चेतनशील अचेतनशील सबै पदार्थहरूप्रति एक नाशको दृष्टि हामीमा विकास हुन्छ। हाम्रो दृष्टि समान दृष्टि हुन्छ, हाम्रो व्यवहार समान किसिमको हुन्छ। किनभने त्यो समभाव उत्पन्न भइसकेपछि नै यदि हाम्रो हृदय, हाम्रो अन्तर्हृदय असाध्यै फराकिलो हुन्छ, हाम्रो हृदय असाध्यै व्यापक बन्छ, सर्वव्यापक बन्छ, हामीमा जुन किसिमको भेद दृष्टि, हामीले कसैलाई ठुलो देख्छौँ, कसैलाई सानो देख्छौँ, कसैलाई राम्रो देख्छौँ, कसैलाई नराम्रो देख्छौँ, कुनै परिस्थितिलाई हामीले सुख ठान्छौँ, कुनै परिस्थितिलाई हामीले दुःख ठान्छौँ। यी प्रत्येक कुराहरू क्षणिक छन्। यी प्रत्येक कुराहरू विनाश हुन्छन्। यी प्रत्येक चिजहरू अनित्य छन्। तर यी सबै चिजलाई हामीले जसरी फरक फरक किसिमको भेद दृष्टि हामीमा उत्पन्न हुन्छ, यो त हामीलाई ठीक हो जस्तो लागेको छ, यही नै सत्य हो जस्तो लागेको छ। तर यो सत्य भनेको भ्रमात्मक सत्य हो, यो यथार्थ सत्य होइन। सत्यका पनि दुई स्वरूप हुन्छन्।
जो वास्तविक रूपमै यथार्थ रूपमै त्यस्तो हो, जुन त्यस्तो सत पदार्थ छ त्यसलाई वास्तविक सत्य भनिन्छ भने जो हुन त यथार्थ रूपमा त्यस्तो होइन तर देख्दाखेरि हामीले व्यवहार गर्दाखेरि त्यसलाई सत्य जस्तो देख्छौँ र त्यसलाई सत्य जस्तो मानेर सत्य जस्तो व्यवहार गर्छौँ। कहिलेकाहीँ हामीलाई लाग्छ हामीले हाम्रा विभिन्न व्यावहारिक कर्महरू गरिरहँदाखेरि पनि ओहो मैले त यस्तो रहेछ तर मैले यस्तो सोचेको रहेछु। हामीले पछाडि बल्ल त्यो कुरालाई बोध गर्छौँ। अलिकति चिन्तन गरिसकेपछि बल्ल त्यसमा हाम्रो बुद्धि पुग्ने गर्दछ, हाम्रो ज्ञान दृष्टि त्यति बेला बल्ल पुग्ने गर्दछ। तर जब हामीले त्यो वस्तु सत्य यथार्थ सत्य र भ्रमात्मक सत्यलाई हामीले सही रूपमा बोध गर्न सक्छौँ, अर्थात् सम्पूर्ण यो चराचर जगतमा भएका प्राणी र वस्तुहरूमाथि हाम्रो समभाव उत्पन्न हुन्छ। त्यो समभाव उत्पन्न भइसकेपछि हाम्रो यो मन बडो अनौठोको छ, विचित्रको छ यो मन। यसको प्रकृति नै आश्चर्य लाग्दो छ, किनभने कहिले यो मन जब भेद दृष्टि आफूमा विकसित हुन्छ, हाम्रो बुद्धिमा त्यो भेद दृष्टि उत्पन्न हुन्छ, त्यति बेला यो मन असाध्यै साँघुरो बन्छ, असाध्यै सानो बनिदिन्छ। जति बेला हाम्रो मन उदार बन्छ, जब त्यो मन उदार बन्दाखेरि सर्वव्यापक बन्छ यो मन जति पनि तन्किन सक्ने छ। मनको प्रकृति तदनुसारको छ। त्यसकारण अयम निजः परो वेत्ति गणना लघुचेतसाम् उदार चरितानां तु वसुधैव कुटुम्बकम्। अब त्यो मन जब जति बेला असाध्यै साँघुरो बनो, उसलाई के हुन्छ, उसको मनमा कस्ता विचार आउँछन्, उसले कस्ता चिन्तन गर्दछ। अयम निजः परो वेत्ति, उसलाई त्यति बेला हुन्छ यो मेरो हो, यो अर्काको हो, यो ठुलो हो, यो सानो हो, यो राम्रो हो, यो नराम्रो हो। यस किसिमको बुद्धि त्यति बेला बनिदिन्छ। प्रत्येक व्यक्तिमा उसले भेद दृष्टिले हेरेको हुन्छ, तर वास्तवमा विचार गर्ने हो भने जति पनि मनुष्यहरू, जति पनि प्राणीहरू यो जीवनमा जन्म लिएर आएका छन्, हामीले उदार भावनाले, उदार विचारले हेर्ने हो भने, तिनीप्रति हामीले त्यो समदृष्टिले हेर्ने हो भने सबै आउँदाखेरि, जन्म लिँदाखेरि उस्तै गरी आएका हुन्। आफूसँग केही पनि लिएर आएका थिएनन् र जाने बेलामा पनि केही पनि नलगिकन उस्तै गरी जान्छन्। तर हामीले जन्मिसकेपछि विभिन्न उपाधि दिन्छौँ, विभिन्न नामले पुकार्छौँ, कसैलाई हामीले श्रेष्ठ मान्छौँ, कसैलाई नीच मान्छौँ। यी सबै हाम्रो भेद दृष्टिका कारणले, हाम्रो चित्त साँघुरो भएका कारणले, हाम्रो विचार अत्यन्त सङ्कुचित भएका कारणले, हाम्रो अज्ञानताको कारणले यो सबै त्यस्तो देखिएको हो। यथार्थमा त तीमा भेद केही पनि छैन। शास्त्रले यही कुरा बताउँछ,
गीताले यही कुरा उपदेश गर्छ। जति पनि प्राणीहरू यो जगतमा जन्मेका छन् ती प्रत्येक प्राणीहरू, प्रत्येक मनुष्यहरू कोही पनि साना ठुला छैनन्। त्यसकारण ती सबैप्रति एउटै दृष्टि प्रदान गर्नु, सबैप्रति समभाव प्रदान गर्नु, समदृष्टि प्रदान गर्नु। उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। अब त्यो लघु चेतसाम भनेको असाध्यै सानो चित्त भएका मान्छेले के भन्छन्? यो मेरो हो, यो तेरो हो, यो मेरो घर हो, यो मेरो सम्पत्ति हो, यो मेरो देश हो, यो मेरो मान्छे हो। यस किसिमको भावना विकसित हुन्छ भने जो उदार चरित्र भएका, फराकिलो विचार भएका, जसले ज्ञान दृष्टिले, त्यो समभावको दृष्टिले हेर्छन्, त्यस्ता व्यक्तिहरूलाई यो मेरो, यो तेरो केही पनि हुँदैन, यो सानो, यो ठुलो केही पनि हुँदैन। केवल उपाधि बस, उपाधिको भेदले मात्रै त्यो व्यवहार गरिएको। उनीहरूको दृष्टिमा त एउटै मूल मन्त्र रहेको हुन्छ। उनीहरूको दृष्टिमा वसुधैव कुटुम्बकम अर्थात् एउटा अध्यात्मले त यति धेरै व्यापकतालाई ओगटेको छ, अध्यात्मले त यति धेरै कुरालाई, यो विश्व ब्रह्माण्डलाई नै आफ्नो ठान्न, आफ्नो हो भन्न सिकाउँछ। वसुधैव कुटुम्बकम भनेको वसुधा एव कुटुम्बकम। वसुधा भनेको पृथ्वी, सम्पूर्ण यो पृथ्वीमा भएका सबै प्राणीहरू, सबै मनुष्यहरू मेरा कुटुम्ब हुन्, मेरा आत्मीय हुन्, मेरा दाजुभाइ हुन्, सबै मेरा बन्धु हुन्। यी कोही पनि मेरा र अर्काको भन्ने छैन। जब यस किसिमको दृष्टि त्यहाँ शत्रु मित्र भन्ने भेद कसैमा पनि हुँदैन। यस किसिमको दृष्टि, यस किसिमको भावना भनेको त्यो समदृष्टि हो, त्यो योगबाट प्राप्त हुने त्यो चेतना हो। योगको निरन्तर योगको साधनाले हाम्रा प्रत्येक कर्मलाई योगसँग लगेर जोडिसकेपछि, अर्थात् योगको मार्गबाट हामीले कर्म योग गरिसकेपछि त्यसले पनि त्यही समदृष्टि, त्यही समभावना, त्यही समता हामीमा प्राप्त हुन्छ। र त्यो समता प्राप्त भइसकेपछि यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, यदा ते मोह किलकम बुद्धिर्व्यवतरिष्यति। जब त्यो बुद्धि, त्यस किसिमको भावना हामीमा कति बेला आउँछ भने हाम्रो जीवन त अहिले त्यो मोहरूपी दलदलमा फसिराखेको छ। हामी त्यसैमा रोमल्लिएर बसिराखेका छौँ, त्यसबाट मुक्त हुन सकेका छैनौँ। र त हामी जन्मदेखि मृत्यु पर्यन्त प्रत्येक दिन हामी आफ्नै काममा, आफ्नै चिन्तनमा हामी दगुरिराखेका छौँ। हामीलाई हिजो म को थिएँ, कसरी मैले यो जीवन प्राप्त गरेँ र भोलि म कहाँ जाने हो, मैले कस्तो अवस्था प्राप्त गर्ने हो, आफ्नो बारेमा हामीलाई चिन्तन गर्ने फुर्सद फिटिक्कै छैन। त्यसकारण आत्मचिन्तन गरेर हामी
जुन मोहमा हामी फसेका छौँ, जुन मोहरूपी बन्धनमा हामी अल्झिराखेका छौँ। श्रीमद् भागवतमा राजा भरतको कथा आउँछ, जुन म यी दरबारका राज्यका सुख सुविधाबाट म असाध्यै आसक्त बने। अब म यो मोहबाट, यो आसक्तिबाट मुक्त बन्नुपर्छ भनेर राजा भरत, त्यत्रो भारतवर्षको राज्य गरेका सम्राट राजा थिए। उनले आफ्नो राज्य छोडेर अब यो म आसक्तिबाट मुक्त बन्छु भनेर आफ्ना छोराहरूलाई राज्यको जिम्मा लगाएर आत्मचिन्तनको निमित्त, तपस्याको निमित्त दरबार छोडेर जान्छन् र अहिले नेपालमै पर्ने कालीगण्डकी नदीको तटमा, जहाँ अहिले पुलाहाश्रम छ, त्यो ठाउँमा गङ्गाजीको तटमा आएर उनी तपस्या गर्न थाल्छन्। तर त्यो तपस्या गरिरहँदाखेरि एउटा बाघले मृगिणीलाई, गर्भिणी मृगलाई लखेट्दै ल्याउँछ। अनि जब त्यो नदीको नजिकमा आइसकेपछि त्यो गर्भिणी मृगले आत्तिएर त्यो बच्चा त्यहीँ जन्माउँछ र ऊ बाघको डरले गर्दाखेरि दगुर्दै अगाडि जान्छ। त्यो दृश्य राजाले त्यहाँ तपस्या गर्न देखेका, बसिराखेका राजाले त्यो दृश्य देख्छन्। उनलाई त्यो मृगको बच्चाप्रति माया लाग्छ। गएर त्यो बच्चोलाई समाएर ल्याउँछन्। अनि त्यसपछि त्यो मृगको जिम्मा लगाउन खोज्दाखेरि त्यो आत्तिएर धेरै दौड्दाखेरि उसको आमा पनि मरिसकेको देख्छन्। त्यसपछि ती राजालाई त्यो मृगको बच्चाको असाध्यै माया लाग्छ, त्यो मृगको बच्चाप्रति ममता जाग्छ। त्यसपछि उनी तपस्या छोडेर त्यो मृगको बच्चालाई हुर्काउन थाल्छन् उनी। र अन्त्यमा प्राण त्याग गर्ने बेलामा, जीवनको अन्तिम अवस्थामा पनि उनी जब त्यो शरीरबाट प्राण त्याग गर्ने अवस्था आइसक्यो, त्यति बेला पनि उनको मनमा त्यही मृगको चिन्तन हुन्छ। अब आत्मबोध गर्न हिँडेका मान्छे, ती राजा दरबारमा हुँदाखेरि एक किसिमको मोह र आसक्तिबाट मुक्त हुन सकेका थिएनन् र आत्मचिन्तन गर्छु भनेर हिँडेका राजा फेरि उनलाई अर्को ममताले त्यहाँ समाइदिइहाल्यो। अब त्यो मोहले हामीलाई कति बेला कहाँनिर कसरी जालमा पारिराखेको छ त्यो पत्तो हुँदैन। हामी त्यसबाट मुक्त बन्नलाई हामी कसरी मुक्त बन्न सकिन्छ हामीलाई थाहा हुँदैन। कति बेला बल्ल हाम्रो चेतना आउँछ जब हामी त्यो बन्धनले जेलिन्छौँ, जहाँबाट निस्कनै नसक्ने परिस्थितिमा पुग्छौँ, त्यति बेला बल्ल हामीलाई थाहा हुन्छ। ती राजा पनि त्यसरी गएर फेरि अर्को जीवनमा मृगकै रूप लिएर, मृगकै जुनीमा ती राजा जन्मिन्छन् र पछि त्यस्ता सम्राट राजा पनि जड भरत बन्छन्। भनेपछि त्यो मोहले, त्यो आसक्तिको भावनाले हामीलाई त्यो समभावमा, त्यो समतामा पुर्याउन सक्दैन। त्यसकारण जति बेला हामी त्यो मोहबाट, त्यो मोहको दलदलबाट हामी पार पाउँछौँ र त्यसरी पार पाइसकेपछि तदा गन्तासि निर्वेदम श्रोतव्यस्य श्रुतस्य च, त्यसपछि तिमीले प्राप्त गर्नेछौ जति पनि शास्त्रमा अहिलेसम्म सुनेका छौ र शास्त्रमा भएका विभिन्न पाप पुण्य आदि कर्मको कारणले प्राप्त हुने भोगको बारेमा, जीवको जीवनको गतिको बारेमा तिमीले जति कुराहरू सुन्न बाँकी छन्, कति कुराहरू सुनेका छौ, ती सबै कुराहरू बोध गरेर
ती सबै कुराको बोध कति बेला हुन्छ? जब तिमीमा भएको मोहबाट तिमी मुक्त बन्छौ, मोहरूपी दलदलबाट तिमी छुटकारा प्राप्त गर्छौ, त्यति बेला ती सबै भोगका कुराहरू, इहलोक र परलोकमा प्राप्त हुने भोगका कुराबाट तिमी मुक्त बनेर तिमीमा त्यो वैराग्य, त्यो विरागको भाव तिमीमा उत्पन्न हुन्छ। र जब त्यो विरागको भाव उत्पन्न हुन्छ त्यति बेला त्यसपछि बल्ल तिमीले आफूलाई समदृष्टियुक्त बनाउन सक्छौ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुस 1 गते बिहीबार, तदनुसार 2021 डिसेम्बर 16 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर शुक्ल त्रयोदशी तिथि, भरणी नक्षत्र बिहान 9:04 रहनेछ। तदुपरान्त कृत्तिका नक्षत्र सुरु हुनेछ। आज चन्द्रमा दिउँसो 3:38 मेष राशिमा भ्रमण गर्नेछन् भने त्यसपछि वृष राशिमा प्रवेश गर्नेछन्। शिवयोग बिहान 9:21 रहनेछ, त्यसपछि सिद्धियोग प्रारम्भ हुनेछ। कौलव करण आनन्दादि योगमा पद्मयोग रहेको छ। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पौष संक्रान्तिको दिन हो, त्यसैगरी होम रुद्री पूजाको लागि आजको दिन शुभ रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:49 हुनेछ भने सूर्यास्त साँझ 5:09 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी धन आगमनको क्षेत्रमा अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। बोलीको अत्यन्तै सकारात्मक प्रभाव पर्ने हुँदाखेरि आफन्तजनहरूमा अथवा कसैसँग बिग्रिएको सम्बन्धमा पनि सुधार आउनेछ। त्यसै गरी धनको क्षेत्रमा गरिएको लगानी, धन आगमनका लागि, त्यसको प्रयोजनका लागि गरिएको लगानीले पनि आजको दिनमा उचित प्रतिफल प्राप्त गर्न सक्नेछ। त्यसै गरी आजको दिनमा रमाइलो र आनन्ददायक यात्रा, उपलब्धिमूलक यात्राको योग पनि रहेको छ भने पारिवारिक रूपमा जमघटको अवस्था, मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ। त्यसै गरी जीवनसाथीसँगको सम्बन्धमा थप मधुरता आउनेछ र अध्ययन अध्यापनको क्षेत्रले पनि आजको दिनमा अझै गति लिनेछ, सफलता प्राप्त गर्न सकिने योग रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचार सुन्नुपर्ने अवस्था आउन देखिन्छ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा केही व्यवधानहरू उत्पन्न हुने हुँदा आफ्ना तोकिएका अथवा निर्धारित योजना गराइएका कामहरूमा पनि त्यति राम्रोसँग सफलता प्राप्त हुन नसक्ने खालको योग रहेको छ। अझ दिउँसो 3 बजेपछिको समय भने केही सुधार हुन सक्ने देखिन्छ। तथापि साथीभाइहरू अथवा इष्टमित्रहरूबाट भने आजको दिनमा उल्लेखनीय सफलता र सहयोग, सहानुभूति प्राप्त हुने योग रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको छ। व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिनमा केही जटिलताहरू उत्पन्न हुने देखिन्छ। तथापि अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने विद्यार्थीहरूका लागि प्रतियोगात्मक परीक्षा अथवा प्रतिस्पर्धात्मक परीक्षाहरूमा शत्रुहरू अथवा प्रतिस्पर्धीलाई जित्न सकिने अथवा उनीहरूको अगाडि आफू अब्बल ठहरिन सक्ने खालको योग रहेको छ। त्यसै गरी आजको दिनमा जीवनसाथीहरूसँग गरिएका सल्लाहबाट महत्त्वपूर्ण उपलब्धिमूलक कार्यहरूको प्रारम्भ हुने देखिन्छ र कार्यक्षेत्रमा पनि आजको दिनमा सफलता मिल्नेछ। भाग्य बलको अत्याधिक प्रभावका कारणले गर्दाखेरि सोचेका कामहरू, आफूले गर्न खोजेका कामहरूबाट पनि उचित खालको सफलता प्राप्त हुन सक्छ
र आजको दिनमा बोलीको प्रभाव पनि अत्यन्तै सकारात्मक रूपमा पर्ने देखिन्छ। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी राज्य पक्षबाट केही भय अथवा केही असहजताको स्थिति सामना गर्नुपर्ने हुनसक्छ। कानुनी परिबन्धमा परिन सक्ने हुन्छ। दण्ड जरिवानामा पर्न सक्ने अवस्था रहेको हुनाले आफ्ना कामहरू गर्दा अत्यन्तै होसियारी र सावधानीपूर्वक अगाडि बढाउनु होला। तथापि आजको दिनमा अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि भने केही सुखद अवस्था रहेको छ। नयाँ ज्ञान प्राप्तिको योग रहेको देखिन्छ र पारिवारिक सम्बन्धमा पनि आजको दिनमा सामान्य अवस्था अथवा सन्तोषजनक रूपमा अगाडि बढ्ने देखिन्छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। सामाजिक तथा राजनीतिक क्षेत्रहरूबाट उचित सम्मान तथा उच्च प्रतिष्ठा प्राप्त गर्न सकिने खालको योग रहेको छ। त्यसै गरी भूमि भवन र वाहन आदिको क्षेत्रहरूबाट पनि विशेष खालको लाभ प्राप्त गर्न सकिने अवस्था रहेको छ र मातासँगको सम्बन्धमा अझ प्रगाढता आउनेछ। साथीभाइहरूले पनि अत्यन्तै सहृदयताका साथ सहयोग गर्नेछन् र हौसला बढाउनेछन्। तपाईँको काममा कार्यक्षेत्रमा पनि सफलता मिल्न सक्ने योग रहेको छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। दुर्घटनाहरू हुन सक्ने सम्भावना रहेका हुनाले यात्राहरूको क्रममा विशेष खालको सावधानी अपनाउनु होला। विशेष गरी हात हतियार तथा विभिन्न यन्त्र उपकरणहरू लगायतका क्षेत्रहरूमा काम गर्नेहरूका लागि पनि आजको दिनमा अलिकति बढी सजग हुनुपर्ने अवस्था रहेको छ। त्यसै गरी वैदेशिक यात्राको क्रममा रोजगारीमा रहनुभएकाहरूले आजको दिनमा बढी कार्यबोझको अवस्थाले गर्दाखेरि शरीरमा थकानको महसुस हुने अवस्था पनि रहेको देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचारहरू सुन्न पर्ने अवस्था हुने देखिन्छ। दाम्पत्य जीवनमा रहनुभएकाहरूको लागि आजको दिनमा केही विश्वासको सङ्कट सामना गर्नुपर्ने हुनसक्छ अथवा मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन् जीवनसाथीसँग। तथापि प्रेम प्रसङ्गमा रहनेहरू अथवा प्रेम प्रणयमा सम्बन्ध भएकाहरूको लागि भने आजको दिन अझै अनुकूल रहेको छ। प्रेम सम्बन्धमा थप सुमधुरता आउने खालको अवस्था पनि देखिन्छ। त्यस्तो खालको सम्भावना पनि रहेको छ र आफ्नो कार्यक्षेत्रबाट भने आजको दिनमा केही सकारात्मक प्रतिफलहरू प्राप्त गर्न सकिनेछ। धार्मिक तथा सामाजिक क्षेत्रहरूमा पनि गरिएको लगानीबाट आफूलाई आत्मसन्तुष्टि मिल्न सक्ने देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको छ। विशेष गरी प्रतिस्पर्धात्मक क्षेत्रहरूबाट चाहिँ अत्यन्तै सफलता प्राप्त गर्न सकिनेछ। तर साझेदारीमा गरिएका कामहरू आफ्नै नजिकका विश्वास गरिएका व्यक्तिहरूले पनि आजको दिनमा धोका दिन सक्छन्। शत्रुहरूलाई जित्न सकिए पनि आफन्तहरूबाट अथवा इष्टमित्रहरूबाट धोकाको सामना गर्नुपर्ने अथवा उनीहरूबाट अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने स्थिति हुँदा आजको दिनमा केही मानसिक रूपमा नि केही चिन्ताजनक अवस्था रहेको देखिन्छ। तथापि कार्यक्षेत्रमा भने केही सफलता प्राप्त गर्न सकिने योग रहेको छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विभिन्न क्षेत्रहरूबाट आय आर्जन गर्न सकिने अवस्था रहेको छ भने आम्दानीका नयाँ मार्गहरू पनि पत्ता लाग्नेछन् र थोरै मेहनतमा गरिएको लगानीले मेहनत अनुसार भन्दा पनि बढी प्रतिफल दिन सक्ने अवस्था रहेको छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव भएको हुनाले कार्यक्षेत्रमा पनि साथीहरूको अथवा सहकर्मीहरूबाट उचित खालको सहयोग प्राप्त हुने हुँदा आजको दिन अत्यन्तै आनन्ददायक रूपमा अगाडि बढ्ने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको छ। विशेष गरी स्वास्थ्यमा केही जटिलताहरू उत्पन्न हुन सक्छन् अथवा पुराना रोगहरूले फेरि बल्झिने अवस्था हुनसक्छ। घाउ चोटपटकको सम्भावना पनि रहेको हुनाले यात्रा गर्दै हुनुहुन्छ भने सकेसम्म त्यसलाई स्थगित गर्नु राम्रो देखिनेछ र नयाँ क्षेत्रमा लगानी नगर्नु। आर्थिक लगानी गर्दा पनि आजको दिनमा केही होसियारी हुनुपर्ने अथवा सकेसम्म आजको दिनमा त्यो लगानीलाई रोकेर अर्को दिन गर्नुभयो भने चाहिँ त्यसले चाहिँ केही अशुभ फलबाट जोगिन सकिने अवस्था रहेको छ।
कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी कार्यक्षेत्रमा अथवा काम गर्ने कार्यक्षमतामा पनि वृद्धि हुनेछ भने साथीहरूले पनि अत्यन्तै सकारात्मक रूपमा सहयोग गर्नेछन् र भूमि भवन वाहन आदिको क्षेत्रबाट विशेष खालको लाभ प्राप्त गर्न सकिने योग रहेको छ भने व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिनमा व्यापारमा वृद्धि हुनेछ र आर्थिक कारोबारमा पनि अत्यन्तै सकारात्मक प्रतिफल प्राप्त गर्न सकिने योग रहेको छ। तथापि आजको दिनमा अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि भने केही मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था पनि रहेको देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी इष्टमित्रहरूको सहयोगमा अथवा हौसलाबाट गरिएका कामहरूले अत्यन्तै सकारात्मक रूपमा प्रभाव पार्नेछन्, सकारात्मक रूपमा नतिजाहरू ल्याउनेछन् र भाग्य बलमा पनि अत्यन्तै सकारात्मक प्रभाव रहेको हुनाले आफूले गरेका कामहरूबाट निकै राम्रो खालको प्रतिफल प्राप्त गर्न सकिने योग रहेको छ। सरकारी सेवामा रहने अथवा जागिरीहरूले पनि आजको दिनमा पदोन्नति प्राप्त गर्ने अथवा प्रतिष्ठा प्राप्त गर्ने, समाजमा पनि नाम कायम राख्न सक्ने अवस्था रहेको छ। र यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल कुन ग्रहहरूले कुन राशिलाई के कस्तो प्रभाव पारे भन्ने बारेमा जानकारी गरायौँ र तपाईँको आजको दिन मङ्गलमय रहोस्। मलाई पनि बिदा दिनुहोस्। नमस्कार। ओम नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्षलसन्मुखाय मन्यास्रजे कमलवेत्रविषाणवेणु लक्ष्मणश्री मृदुपते पशुपाङ्गजय। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुरलोचन नेउपाने। वास्तुशास्त्र अनुसार व्यक्तिले घरको निर्माण गर्दाखेरि कुन कुन स्थानमा के स्थापना गर्नुपर्छ, आउनुहोस् यो विषयमा पूर्ण जानकारी गराउँ। हुन त यहाँहरूले धेरै समयदेखि नै वास्तु श्रवण गर्दै आउनुभएको छ र यहाँहरूलाई सर्वविदित पनि भइसकेको छ र जुन श्रोताहरूले श्रवण गर्नुभएको छैन, जसले श्रवण गरेर मनन गर्नुभएको छैन र यहाँहरूलाई अगाडिका कार्यक्रमहरूमा पनि कुनै कुराको त्रुटि भएको छ भने पुनः चाहिँ यहाँलाई ज्ञान होस्। यहाँलाई यस वास्तु शिक्षाले आफ्नो घर निर्माण गर्नको लागि, अरूको घरमा पनि यहाँहरूले केही घर बन्न लागेको छ भने यस्तो यस्तो प्रकारले घर बन्नुपर्छ है भनेर सुझाव सल्लाह दिनको लागि पनि उपयुक्त हुनेछ। यो ग्रहको गोचर अनुसारले र वास्तु अनुसारले हाम्रो ज्योतिषीय शास्त्र अनुसारमा 8 प्रकारका ध्रुवहरू बताइएको छ। जसरी पूर्व र पश्चिम, उत्तर र दक्षिण, यी त 4 ध्रुव सबैजनालाई नै थाहा छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण ध्रुव 4 भए। यो ध्रुव सत्य कुरा हो। तर अब 4 अरू ध्रुव 4 कहाँबाट आए त्यो थाहा नहुनु पनि सक्छ। कुनै भक्तले भन्नुभएछ अरे राधा र कृष्ण चाहिँ वनमा जानुभयो, जङ्गलमा। श्री राधा कृष्णाभ्याम नम, यानी राधा र कृष्ण त जङ्गलमा जानुभयो। यो भ्याम भन्ने को हो? कसैलाई ज्ञान हुँदैन। त्यो ज्ञान नभएका कारणले 4 दिशा त थाहा भयो। जो 4 दिशा मध्येमा
त्यो 4 दिशा मध्येमा पूर्व पश्चिम उत्तर दक्षिण त भयो, तर आग्नेय, ईशान अनि वायव्य र नैऋत्य गरेर अरु 8 दिशा भयो। आग्नेयको मालिक अग्नि नै हुनुभयो, नैऋत्यको मालिक नैऋत्य नाम गरेको दानव हुनुभयो र वायव्यको मालिक वायुदेव हुनुभयो। जुन वायव्य दिशामा जो व्यक्ति बस्दछ भनेदेखि त्यसको मन बडा चञ्चल हुन्छ र ईशान कोणमा जहिले पनि जलको स्थान हुन्छ। यो कुरा त सर्वसाधारण व्यक्तिले पनि जानिसक्नुभयो होला। जसलाई वास्तुकै कुरा थाहा नहुने, अब कसैले टेलिभिजन हेर्नै हुन्न, कसैलाई लेख पढै आउँदैन भने त्यो अर्को कुरा हो। कसैले यदि हेर्नुहुन्छ जान्नुहुन्छ भनेदेखि पूर्व र उत्तरी कोण, ईशान कोण सुग्घर सफा राख्नु पर्दछ र सुग्घर सफा राख्यो भनेदेखि त्यसमा समृद्धि बढ्दछ, सुख शान्ति ऐश्वर्य प्राप्त हुन्छ। सुख शान्ति र ऐश्वर्य जब प्राप्ति हुन्छ अनि मात्रै त्यो व्यक्तिहरूलाई वास्तुशास्त्र अनुसारले आनन्द हुन्छ। यदि मनमा प्रसन्नता भएन, मन शान्ति छैन, चञ्चला छ, के कारणले हुन्छ त भन्दाखेरि त्यो व्यक्तिको घरमा कुनै न कुनै प्रकारको वास्तु दोष हुन्छ। कसैको भर्याङ उल्टो हुन्छ, कसैको भर्याङको दिशामा अन्य चिज स्थापना राखेको हुन्छ। कुनै व्यक्तिको गृहमा गएर हेर्दाखेरि ईशान कोणमा टोयलेटहरू देखिन्छ। ईशान कोणमा यदि टोयलेट छ भनेदेखि त्यो घरमा बस्ने व्यक्तिलाई क्यान्सर अवश्य हुन्छ, यसमा कुनै दुविधा छैन। ढिलो चाँडो त्यो भएरै छाड्छ। ल हेर्नुहोस् कस्तो छ। कुनै विद्यार्थी छन्, यो वायव्य कोणमा बस्छन् भने त्यो विद्यार्थीलाई पढ्नै मन लाग्दैन। मन चञ्चल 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 पढ्छु पढ्छु भन्छ, अनि किताब राख्छ, अनि यसो हेर्छ राख्छ, अनि यसो मोबाइल चलाउँछ, यसो ल्यापटप चलाउँछ, यसो चाहिँ के चलाउँछ, उसले पढ्दै पढ्दै। त्यस कारणले वायव्य भनेको वरुण हावाको स्थान हो। त्यो स्थानमा कहिले पनि शिक्षा अध्ययन गर्ने शिक्षार्थी विद्यार्थीलाई चाहिँ नि राख्नु हुँदैन। अब यदि आग्नेय कोणमा यदि चाहिँ नि पानी राख्यो भने के भयो? आगो र पानी त निम्नि भयो, अनि पनि शान्त हुँदैन। त्यस कारणले हामीले घर निर्माण गर्दा, हामीले स्कुल निर्माण गर्दा, भवनहरू निर्माण गर्दा, कलेजहरू निर्माण गर्दाखेरि, ठुल्ठुला सेमिनार हलहरू निर्माण गर्दाखेरि, सभासदहरू बस्ने चाहिँ हलहरू निर्माण गर्दाखेरि, पार्टीहरू गर्ने, जम्का भेट गरेर बस्ने ठुल्ठुला चाहिँ नि हलहरू निर्माण गर्दाखेरि चाहिँ नि वास्तु अनुसारले राख्नु पर्दछ। त्यो वास्तुको डिरेक्सनद्वारा नै व्यक्तिलाई चाहिँ नि वाणीमा प्रभावित बनाइदिन्छ। वाणीमा त्यसको चाहिँ असर पुर्याउँछ क्या। त्यसको मन कलुषित भावनाले
ओतप्रोत गराइदिन्छ। त्यस कारणले हामीले घर बनाउँदा वास्तुशास्त्रद्वारा नै गृह निर्माण गर्नुपर्दछ। यदि वास्तुशास्त्र अनुसारको यदि हाम्रो घर भएन भने हामीले जीवनमा सुख शान्ति समृद्धि हामीले पाउन सक्दैनौँ। सुख शान्ति र समृद्धि ऐश्वर्य प्राप्तिको लागि केवल वास्तुकै आवश्यकता पर्दछ। जुन घर भूमिमा वास्तु अनुसारले सम्पूर्ण डिजाइन गरिएको छ, बनाइएको छ भनेदेखि त्यहाँ बस्ने व्यक्तिहरूलाई कुनै प्रकारको अभाव हुँदैन। सुख शान्ति र समृद्धि बढ्दै जान्छ। अब मानिलिउँ यहाँको घरमा भर्याङ उल्टो छ। हजुरको मनमा लाग्ला कि उल्टो भर्याङ भनेको कस्तो? उल्टो भर्याङ भनेको जसरी हामी माथिल्लो भागमा जाँदाखेरि हामीले जहिले पनि त्यो भर्याङको रेलिङ भनौँ त्यसलाई चाहिँ हामीले दाहिने हातले समातेर जानुपर्छ। अधिकतर घरमा जाँदाखेरि त्यो भर्याङको रेलिङ हामीले देब्रे हातले समाउन मिल्दछ। त्यो के भयो? विपरीत अशुभ भयो। त्यसले गर्दाखेरि त्यो घरमा बस्ने व्यक्तिलाई अशान्ति, दुःख, कष्ट, व्याधि, दुःखै दुःख हुन्छ। सुख शान्ति हुँदैन। तो सुख र शान्ति समृद्धिको तर्फमा लानको लागि भने वास्तुकै अपेक्षाद्वारा नै गृह निर्माण गर्नुपर्छ। यो कसरी गर्ने त जी भन्दाखेरि वास्तुविदलाई पहिला उहाँद्वारा सजेसन लिनु पर्यो एक नम्बरमा। अर्को नम्बरमा वास्तुविद नै ज्योतिष हुनुहुन्छ भने त झन् सुनमा सुगन्ध भयो। कोही यस्तो पनि हुन्छ ज्योतिषी मात्रै काम गर्ने, कोही अङ्क गणित गर्ने, कोही फलित गणित गर्ने, कोही चाहिँ नि वास्तु मात्रै पढाउने। उहाँलाई ज्योतिष सम्बन्धी थाहा छैन, फलित सम्बन्धी थाहा छैन भने पहिला घरको माटो नै लिएर गएर ज्योतिषीलाई देखाउनु पर्यो। अनि ज्योतिषीले माटो राम्रो छ भनेर सल्लाह सुझाव दिइसकेपछि अनि हजुरले लिएर गएर अनि त्यो नक्सा बनाउनुभन्दा पूर्व नै इन्जिनियर साहबलाई नै हजुरले भन्नु पर्यो कि मेरो घरको नक्सा वास्तु अनुसारले बनाइदिनु पर्यो। अनि उहाँले त्यो घरको नक्सा नै वास्तु अनुसार बनाइदिनुहुन्छ। त्यो नक्सा चाहिँ नि जब पहिलो दोस्रो तेस्रो जब फाइनल हुन्छ, फाइनलमा गइसकेपछि अनि लिएर गएर अनि त्यताबाट चाहिँ नि फेरि यति चाहिँ नि इन्जिनियर साहबलाई कुनै कमी कमजोरी छ भने अनि वास्तुविदलाई देखाउनुहोस्। अनि वास्तुविदले त्यसलाई चेक गर्नुहुन्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, आग्नेय, नैऋत्य, वायव्य कुन कोणमा के राख्नुपर्ने, कुन कोणमा के राख्दा शुभ हुन्छ भन्ने कुरा उहाँले फेरि सर बताइदिनुहुन्छ। र अब यो त भयो वास्तु सम्बन्धी कुरा। वास्तु पनि राम्रो भयो, यहाँले घर पनि बनाउनु भयो, सम्पूर्ण कुरा राम्रो पनि भयो। र घर सम्पूर्ण भइसकिसकेपछि अनि यहाँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि अनि अन्तिममा यहाँले घरको पूजा गर्नु पर्यो। त्यो घरको पूजामा पनि वास्तु नै पूजा गर्नुपर्छ। चर्कादि वास्तु पूजा,
अनि त्यो वास्तु पूजा गरिसकेपछि तोरण मातृका पूजा गरेर अनि अमृत स्नान गर्नुपर्छ। त्यो स्नान गरिसकेपछि अनि मात्रै त्यो घर शुद्धिकरण हुन्छ। अनि त्यसमा सुख शान्ति समृद्धि ऐश्वर्यता अभिवृद्धि भएर जान्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।